निस्किनु भयो फाइनल्ली बोकिसक्यो हामी बसेको एयरबिएनबी जाम अब हामी निस्केको गाडी हेरी कसरी राखेको छ गाडी अलिकति कममा मिलाएर पो राख्नुपर्छ त बुढी जुत्ता किन त्यहाँ ए ठिक छ अनि ऊ कहाँ छ को ड्राइभर वर्षाले छोडिदिनु नि के गर्नु वर्षालाई अब के गर्नु वर्षा तिमीलाई चलाउनु मन छ र बिग डब्लुसम्म लग नि त तर बुढीलाई हिल स्टार्ट थाहा छैन यार अग्लोमा रोक्नु पऱ्यो भने तर नचलाऊ बुढी तिमी अग्लोमा अस्ति जस्तो रोक्नु पऱ्यो भने त आज त जाम हुन्छ त ब्याग पछाडि राख्नु पछाडि राख साथी त्यो ब्याग बोकेर बस सजिरहेको छ सामानहरू छ नि मेरो ल अब हामी मेरो मलाई चाहिने क्यामेराको सामानहरू छ यहाँ उ यहाँ राख नि त चार्जरहरू छ पछाडिको ब्याग सिटमा राख नि त ल अब हामी निस्किँदैछौँ उहाँ थ्रिजेस पछाडि बस्नु भएको छ उहाँ आजको ड्राइभर आजको त नभनौँ एकछिनको ड्राइभर ऊ अब एकछिनको कसरी भयो हैन त ल जाम ला मैले फोनै ल्याएँ नि ए यही छ नि फोन ल अब हामी निस्क्यौँ हम बिगडब्लु गयौँ किनभने त्यसले बिगडब्लुलाई एकदमै गएर 2-3 सेयर गरिदिन्छु मलाई पैसा चाहिएन भन्दै थियो हामी जाँदैछौँ एक दिन पनि बिगडब्लु छोडेन यार ए वर्षाको लिपस्टिक रे अहिले म खिचिहाल्छु नि कहिले के खिच्छ बिग डब्लुको सपिङ वर्षा त हराएछ वर्षा सपिङ भयो के किनेको एउटा आउटर एउटा चाहिँ आउटर मान्छे हेरेको थियो हिरोइन छौ देखिरहेको छु यो चाहिँ के बोकेको जुत्ता लुगा दारी काट्ने एकछिन किन गाडी त्यही छ भनेर प्लास्टिक नकिनेको किन 25 सेन्ट जोगाउन ल पुऱ्याइदेऊ यत्रो यहाँ आएर ताजमहल 25 आएर सेन्ट पनि बचाउने मान्छे उहाँले सपिङ गर्नुभएको छ उहाँ हेर्नुहोस् यहाँ सपिङ गरेको हेर्नुहोस् उहाँले दाजु नजिक किन आएको क्यामेराको नजिक उता देखाउनुहोस् न यो तिम्रो हो नि ताजमहलमा आएर सबै के छ बुढी मक्ख पर्छ साथी के छ सब ठिक छ हिरो देखेको रमाइलो छ मेलबर्न अस्ति हामीलाई को भेट्न लथ्यो ताजमहल चाहिँ तिमीले को भेट्नलाई ल्याएको ताजमहल यहाँ भेट्न चाहने मान्छेहरू धेरै छन् तर त्यति फुर्सद नभएको हुनाले त्यो भेट चाहिँ 25 तारिक गरिएको छ लिपस्टिक है ट्राई गर्दा लगाएको कि अनि मन पर्यो अनि लिएर किन किनेको त यस्तै हो हाम्रो चियाको चिया कुरिरहेको चिया होइन कफी वी आर इन मफिन ब्रेक साथी अब लेक्चर भन्नु के गरे ए के रे क्यानबेरा पनि त्यसो भएछ वर्षाको पनि देश हो एउटा देश जाने होइन जाने हो यो सामान जाने हो एकछिन वर्षाले यत्रो सपिङ गरेको छ दाजु वर्षाको सपिङ यत्रो बोक्नु भइरहेको छ बिडब्ल्यू त्यहाँ रहेछ यार ल जाऊ मतलब एकचोटि बुमर्याङ गरौँ न त एकचोटि अनि यो सामान राख्नु पहिले सामान राखेर के गर्ने रे ल यसो जोड्ने अनि निकाल्ने है त के हो त्यो बुमर्याङ साथी एक ठाउँमा फोकस गर ल ल निकालेर हालेर भयो भयो यस्तो हुन्छ यस्तो आयो खान पाइन्न सेलाइसक्छ कफी हामी कहाँ जाँदै हो कार्य हामी जाने बर्नी आइल्यान्ड ब्रुनी आइल्यान्ड हो ब्रुनी सरी ब्रुनी आइल्यान्ड पछाडि बसे पनि बरु हेर्न मिल्ने रहेछ ड्राइभमा दुःख चाहिँ गर न लाएर सिटी हेर्न अब हिजो मैले गरेँ आज हजुर इन्जोय गर्नु उहाँ एकदमै दुःखी हुनुहुन्छ आज भिडियो खिच्नु नपाएर
मैले खिचिदिरहेको छु उसको काम यो चाहिँ हो बाटको सिटी वाक कहिले आउने त त्रिजेश भोलि आउँ न बिहान वर्षा गर्छ हिँड्छ कि नै थाहा छैन हामी चाहिँ आउँ न सिटी हिँड्न मजा आउँछ क्या रमाइलो हुन्छ कतिको स्पिड लिमिट हो यहाँ नै यस्तो 50 मिठो के हो त्यो चाय लाटे अब म यहाँबाट भिडियो खिच्छु नि वर्षाले चाहिँ तिमीले मुखै नजिक ल्याउँछौ भन्छ म कहाँ जाउँ भिडियो खिच्न के हो गरे त्यो बस्दै साथी तिमी कप खाऊ कफै खाऊ तिमी ए के भएन के भयो किप क्लियर हो यो जाऊ किप क्लियर हो जाऊ जान्छ जान्छ हामी चाहिँ यहाँ फेरि कुरिरहेको छौँ यहाँ चाहिँ यो प्राइभेट गाडी हाल्न भन न फेरि कुरिरहेको त हो नि गाडी हाल्दै फेरि भित्र गाडी हाल्न अहिले त्यहाँ प्राइस हेर त्यहाँ प्राइस ओके वी विल थ्याङ्क यू Island of rich history, rock nature, pure years, produce and spectacular landscapes. Tasmanian Aboriginal people knew its cliffs, beaches and forests for many thousands of years. यो धेरै पर्छ सक्दैन I am very हामी also. चाहिँ ब्रुनी आइल्यान्डको लागि फेरि वेट गरेर हो यहाँ चाहिँ बाटो छैन त्यही भएर हामी फेरिमा जान्छौँ गाडी पनि फेरिमा राख्छौँ र फेरिमा जान्छौँ कति टाइम जति हो फेरिमा त्यो चाहिँ हामी स्योर छैनौँ किनकि हाम्रो पहिलोपटक हो अघिदेखि लाइन लगाइरहेको बिचको लेनको खाली गरिसक्यो सबै गाडीहरू लग्यो सायद अब आउने टर्न चाहिँ हाम्रो हुनसक्छ होपफुल्ली होइन फेरिमा जाँदैछौँ राइट यसैको पछाडि राखेँ अलिक देब्रेतिर अब फेरि राइट समुद्रको हावा लाग्छ ज्याकेट अब हामी गएको कति छिटो चढिसकेछ थाहा पनि पाएन इन्टरनेट कनेक्ट पनि छैन रहेछ किन छैन छैन अब हामी फेरिबाट निस्क्यौँ हाम्रो सबै भिडियो खिच्न इम्पोसिबल छ किनकि भिडियोमा त खिचेर भएन नि त झगडा पनि गर्नु पर्यो हामी ताजमानी आउँछौँ यो चाहिँ अब आइल्यान्डमै 41 मिनट देखिन्छ नि ड्राइभिङ छ त्यतिला चाहिँ तिमीले उहाँ चाहिँ डाइरेक्टर जसलाई केही आउँदैन सिकाउनु मात्र हुन्छ उहाँले गर्नु पर्यो भने आउँदैन के आउँदैन गाडी चलाउनु आउँदैन त्यही हो एउटा कुरा गाडी चलाउन आउने अरू केही पनि आउँदैन यता हेर त के हो यस्तो फाट यता त पानी नै छैन There are so many sea and beaches over here, so which is spectacular. र एकदमै राम्रो दृश्य छ. लुकआउटमा जाने हो र यहाँ जानु हुन्थ्यो नि त ब्याग गरेर त जाम ए र कहाँ हाइवेमा है ब्याक गर्न आइरहेको छिटो ब्याग गरेर हाइवेमा यार जाऊ अब जाऊ हाइवेमा त जाऊ लगा न लगा छिटो साइड उयो गाडी त्यो चढ्नु पर्ने रहेछ नि त माथि
के हुनु चढाउँला नि त आइसकेपछि अनि पार्किङ पाउँछ यहाँ पनि आएछ वाउ वाउ यस्तै गाडी थियो भने होइन त्यो चाहिँ हाम्रै रहेछ हेर त क्याम्पर भ्यान भिलेज यही त भन्यो यही गाडी भने त यो विकेटकै होला यो पनि क्याम्पर भ्यानबाट हायर गर्दो रहेछ कि तिनीहरूले यस्तै गाडी के हुने सबै यो मात्र रङ नभएको किन दुःख गरे आफैले हेर्नलाई यतापट्टि साइड अर्को समुद्र हो हामी अब यहाँ वाक गर्छौँ र यसको विशेषता भनेको चाहिँ यो ताजमहल सी र ग्रेट सदर्न ओसनको मिटिङ पोइन्ट टाइपको यो साइडको भ्यू चाहिँ धेरै राम्रो छ यो दुईवटा डिफ्रेन्ट ओसनहरू हो ताजमहल सी र ग्रेट सदर्न ओसन र यसको विकिपेडिया चाहिँ 3 हो आई होप उसले भनेको कुरा साँचो हो ओके हामी अब वाक गर्दैछौँ This cliff separates Tasman Sea and the Great Southern Ocean, I guess. हाम्रो यो क्लिफले चाहिँ द ग्रेट साउदर्न ओसियन यता जुन यतापट्टि पर्छ र ताजमहल सीलाई सेपरेट गर्छ सो इट्स अ मिटिङ पोइन्ट अफ दिज टु ओसियन्स लाइक So this cliff separates two different oceans, that's Tasman Sea and the Great Southern Ocean. एकदमै रमणीय दृश्य छ जुन चाहिँ यहाँ तपाईँले देख्नुमा छ विभिन्न फोटोप्रेमीहरूले यहाँ फोटो खिचाइ पनि गर्नुभएको छ पर्दैन हिँड Still looks like Keep it in auto and काम गर्छ थिच है बिचको न त भात दिन्छौ तिमी मेरो अब हामी फर्किन गएको यहाँबाट वर्षा उता फर्केको राम्रो आउँदो रहेछ बुढी रहेछ के छ भाइ बहिनीहरू ठिक छ गर्मी भयो कति ठाउँ छ त यार के ठाउँ देखाइरहेछ त यहाँ त जाने नि त
कहाँ जाने अब भ्याउनु पर्यो नि नानी ल ढोका लगाऊ डेनिस पोइन्ट भन्ने रहेछ एउटा होइन अँ अनि यो क्यापेक्विन एलिजाबेथ भनेर भनेको छ तर यो बाई वकिङ डिस्टेन्स लेखेर हो कि के हो 3 आवर्स रिटर्न लेखेको छ कि वकिङ डिस्टेन्स लेखेको हो कि बाई ड्राइभ थाहा भएन ल ल अब जाउँ मार्स ब्लिफ भन्ने पनि रहेछ यो चाहिँ आज हामी पेट्रोल सकिन लाएर पेट्रोल स्टेसन नपाएर यो ठाउँ चाहिँ एउटा मात्र पेट्रोल स्टेसन रहेछ धन्य यहाँ पाएर आएको अब एकछिन हामी यहाँ बस्छौँ होला यहाँ सानो बिच पनि रहेछ छेउमा बुढी कहाँ जाने अब किन भोक लाएर यहाँ होइन बिचमा सो दिस वान इज एडभेन्चर ब्रेक के एडभेन्चर पेट्रोल सिद्धिएर बिचमा रोकिएका हौँ मैले भनिसकेँ बुढी पर्ख त पर्ख यहाँ फोटो राम्रो आउँदो रहेछ म तिम्रो एउटा फोटो खिचिदिन्छु साथीहरू तिमीहरू यो लिएर जाँदै गर कि सित नबसेर खाऊँ न रुखतिर आइसक्रिम चाहिँ खोजेर खाइहालौँ ल, ल, न तिमीलाई भिजेर नै पगालिसक्यो समाउ समाउ 2:30 भइसक्यो अब हामी कताबाट जाने भयौँ त लेफ्ट लेफ्ट जाने भयौँ हामी जुन बाटो आयो त्यही फर्किँदैछ कहाँ यो बाटो आएको आएको हो नि त कस्तो कुरा तिम्रो कुन बाटो आएको बुढी हामी मलाई पछाडिको होला होइन र कुन साइडमा थियो पेट्रोल पम्प हामी होला राइट अनि त्यहाँ जङ्गल मात्रै हो कि केही नि हुन्छ अरू पनि किरा सिरा पनि हुन्छ तिमी जस्तो फट्याङ्ग्रा नि हुन्छ हुन्छ लाग्छ होला उहाँ पुग्दा भनेर म त कहाँ पुग्दा यहाँ लाइट जान्न क्या हाउस हो हामी लाइट हाउस जाँदैछौँ होइन त्यस्तो अब यहीँ आइसकेपछि अब के भन्नु अब कि त्यो हामी लाइट हाउस जाँदैछौँ कति नै टाढा होला त्यहाँ तल टाढै छ नि चल्छ